कमला स्थान के मेन उद्देश्य है कि इष्ट देव, अपना घर के देवता जो है इष्ट देव के सुरक्षित, यानी कोई किस्म के मतलब कि घटना घर में भेल इष्ट देव के चलते भेल कोई अथी भगल तैके लगे आ साथ साथ के तैके भूत प्रेत एवं प्रकार से लागल बाझल रहा ककरो सबके मतलब कि यहाँ आके उपकार भ जाए ते हिसाब से। और एक मेन उद्देश्य यह है कि हमारा समाज में और हमारा सबके मतलब समुदाय में मान्यता हम सब विशेष आ पूर्णिमा जो है देव स्थान पूर्णिमा कहा। संबंधा प्रमाणिक अध्ययन को जर्मनी का एकजना विद्वान क्रिस्टोफ काप्रा उनले पनि गरेका छन् र उनले यसको सम्बन्ध मान्छेको मनोविज्ञानसित जोडेका छन्। हामी कहाँ मिथिलाको कुरा गरौँ, हामी कहाँ आजदेखि होइन हाम्रो आस्था कति गहिरो छ भनेदेखि कि हामीले प्रत्येक आबघारीमा प्रत्येक वन जंगलमा हामीले कुनै कुनै प्रेतात्माहरूको बास भएको हामी भुथा गाछी भनेर भन्ने गरेका छौँ। अर्को गाउँमा जाँदाखेरि पुरानो गाछी त भुतै भुत जिउँसै देखिन्छ, अथवा राखे भुतका कथाहरू सयौँ कथाहरू हामीले सुन्छौँ। हरेक पोखरीमा त्यो पनडुब्बी रहेको र त्यसले तान्ने गरेको आस्था देखिन्छ। कुनै यस्तो रुख छैन, जामुनको रुख अथवा बडहरूको रुख अथवा कटहरको रुख जसमा प्रेतको निवास नभएको, त यो चाहिँ एउटा लोक आस्थाको अङ्ग हो र एउटा परम्परा के छ भनेदेखि हामी कहाँ हरेक घरमा देवताहरू हुन्छन्, देवीहरू हुन्छन्, काली बन्नी गोरैया अथवा त्यो चाहिँ ज्वालामुखी भैरव हनुमान इत्यादि इत्यादि, र कस्तो हुन्छ भनेदेखि कि ती देवताहरू काली होस् कि बन्दी होस् कि गोरैया होस् उनीहरूले छडीदार काम गर्दा रहेछन्। त्यो किसिमको आस्था छ। छडीदार भनेको अबदेखि पूजा पनि त्यसैले गर्ने, त्यसको भक्तिभाव त्यसको गहवरमा पनि त्यही व्यक्तिले जाने र त्यसमाथि चाहिँ चढ्ने त्यो देउता चढ्ने र त्यसपछि चुचुचुचु काम्ने नयाँ नयाँ जुन छडीदार भएका हुन्छन् तिनको शरीरमाथि त्यो देउताको बास भएको र त्यसले तबसम्म सिद्धि प्राप्त गर्दैन जबसम्म त्यो कमलामा गएर स्नान गर्दैन भन्ने किसिमको लोक आस्था छ, लोक विश्वास छ। Bye.